नमस्कार फेस टु फेसमा स्वागत छ म रामचन्द्रयाल दर्शकबिन यति बेला मुलुक निर्वाचनको परिणाम लगभग आइसकेको अवस्था छ र नयाँ सरकार गठनको चरणमा प्रवेश गर्ने क्रम सुरु हुँदैछ दलहरू आफ्नो पक्षमा बहुमत जुटाउनका लागि प्रयासरत छन् खास गरी सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस सरकार गठनका लागि पहल कदम लिने तयारीमा छ उसले विभिन्न साना राजनीतिक दलहरूसँगको सम्वादलाई पनि निरन्तरता दिइराखेको छ जनमत पार्टी लगायत अन्य साना राजनीतिक दलहरूसँग जो यसअघि सत्ता गठबन्धनमा थिएनन् ती राजनीतिक दलहरूलाई सहमत गराउनको का लागि काङ्ग्रेसले थालेको प्रयास र अब के काङ्ग्रेस नेतृत्वमा सरकार गठनको वातावरण बन्दै गरेको हो वा काङ्ग्रेसमा पनि खास गरी प्रधानमन्त्रीको दौडमा धेरै नेता देखिएका छन् सभापति शेरबहादुर देउवा यो पटक प्रधानमन्त्री नबन्ने तयारीमा हो वा शेरबहादुर देउवा फेरि कङ्ग्रेसको सभापतिमा दोहोरिने योजनामा हुनुहुन्छ आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ सँगसँगै सत्ता गठबन्धनभित्र खास गरी कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले परिणामप्रति असन्तुष्टि जनाइरहेको सन्दर्भमा के सत्ता गठबन्धन अहिलेको जस्तै मजबुत रहला वा सत्ता गठबन्धन फुटाउने नेकपा एमालेको प्रयासमा त्यो प्रयास रोक्नका लागि नेपाली कङ्ग्रेसले के के गर्छ यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसमा सभापति सर्वहादुर देवाको अत्यन्तै निकट मानिने नेत्री हुनुहुन्छ जो काङ्ग्रेसको रणनीतिक बैठकहरूमा सहभागी हुने गर्नुभएको छ र खास गरी सत्ता गठबन्धनको यो जोड घटाउमा उहाँले अब काङ्ग्रेसको भूमिका कस्तो देखिरहनु भएको छ उहाँसँग कुरा गर्छौँ डिला सङ्ग्रौला हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ धन्यवाद सबभन्दा पहिला तपाईँबाट सुरु गरेँ अब यसअघिको संसदमा सांसद हुनुहुन्थ्यो यो पटक मुख्यमन्त्री बन्ने योजनामा हुनुहुन्थ्यो अब त्यहाँ योजना बिग्रियो टिकट तपाईँले पाउन सक्नु भएन अब पाँच वर्ष के गर्नुहुन्छ यहाँबाट सुरु गरेँ म त खुसी छु क्या होइन यो हामी चौरात्तरको निर्वाचनको पीडा हामी तेइस सिटमा सीमित भयौँ प्रतिपक्षको भूमिका चार वर्ष खेल्दा खेल्दै एक वर्ष सत्तापक्ष भयौँ एउटा सपना थियो सामान्य प्रधानमन्त्री पार्टी सभापतिले पार्टीलाई उही अवस्थामा म पुऱ्याउँछु भन्नुभएको छ कि स्थानीय निर्वाचन पहिलो पार्टी पहिलो पार्टी बन्यो होइन आज पनि हामी त्यस कारण पहिलो चाहिँ आफ्नो भने हामीले उठाएको चर्को आवाजै थियो कि महिलालाई समानुपातिकमा सीमित नराख्नुहोस् प्रत्यक्षमा टिकट दिनुहोस् प्रत्यक्षबाट आउनुपर्छ भनेर र राजनीतिक नेतृत्वले जुन सुकै पद र प्रतिष्ठामा पनि जे भूमिका पाउँदा पनि जनता भन्ने मान्यता राख्ने मान्छे म परे तपाईँले कतिले प्रदेश सभा पनि उठ्नु पर्छ मनस्थिति बनाए बनाएर टिकट पाउनु हो पाउनुभयो जित्नुभयो त्यसमा खुसी यहाँ त के अरे गुटका कारणले गर्दाखेरि हाम्रो गुटलाई कम टिकट दिइयो भनेर गुनासो तपाईँको पार्टीभित्र फरक फरक धारका मान्छेहरूको छ तपाईँ संस्थापन पक्षको सशक्त नेत्री हुनुहुन्छ नेतृत्वदायी भूमिकामा भएको नेत्री हुनुहुन्छ तर तपाईँ स्वयंले टिकट पाउनु भएन क्या अब यो टिकट पाउनेमा पनि सबभन्दा पहिला के छ भने हामी गठबन्धनमा थियौँ गठबन्धनको सहकारी अनुसार धेरै साथीहरूले टिकट पाउनु भएन एकानब्बे सिटमा त हामीले टिकट पाएका छौँ होइन त्यसै गरेर प्रदेशमा पनि सहकार्य भयो जहाँ प्रतिनिधि सभामा हाम्रोले टिकट पाछ त्यहाँ एक समाजवादी माओवादीले पाएको छ होइन लोकसपाले पाएको छ कति ठाउँमा कति फाउटमा चाहिँ चाहिँ अरू पार्टीले पनि पाएको छ जनमोर्चाले पनि स्वभाव त टिकटको आकार र सङ्ख्या घट्यो आकाङ्क्षी हामी थुप्रै भएन आकाङ्क्षी धेरै त्यस कारणले गर्दा गर्दै कर फेरि हाम्रो मोरङभन्दा बित्तिकै यस्तो ठाउँ पऱ्यो कि जहाँ म प्रतिस्पर्धा गर्न खोजेको ठाउँ थियो त्यहाँ हाम्रो आदरणीय डक्टर साहब शेखर कोरियालाई जित्नु भएको छ त्यहाँ मेरो क्षेत्र थियो मेरो चाहिँ त्यही क्षेत्रमा मात्रै भनेको थिएन कि जहाँसुकै दिनुहोस् देखाउँछु भनेको थिएँ त्यस कारणले गर्दा मैले सबैको जितमा चाहिँ आफ्नो पनि जित र भविष्य एकदम खुसी छु म अहिले देशभरि पनि जहाँ जहाँ मैले सम्भावना भयो अब मलाई नेपाली काङ्ग्रेसले प्रचार प्रसार विभाग होइन त्यो अन्तर्गत पनि टेलिभिजनको संयोजक भने म नेटवर्किङ गरिदिएँ भातृ र सुविश्व संस्था परिचालनको संयोजक बनाइदिनु भयो जहाँ गोपाल मान संसद हुनुहुन्थ्यो संयोजक म त्यसको पनि उप संयोजक बने सबैलाई कोअर्डिनेसन गरेँ जहाँ जहाँ बोलाइदिनु पर्यो आउनुहोस् तपाईँ भाषण गरिदिनु पर्यो चर्कै बोले होइन त्यस कारणले गर्दा हरेकले के सोच्नुपर्छ हामीले त अवसर पायौँ नि त हामी पछाडिको जसले राजनीति गरिरहनु भएको छ जसले सधैँ चाहिँ जय नेपाल भनेका छन् होइन नेपाली काङ्ग्रेस भनेका छन् लोकतन्त्र झन्डा बोकेर हिँडेका छन् तिनले अवसर कहाँ पाछन् त होइन त्यस कारणले गर्दा तिनलाई हेरेर पनि अबको बाँकीको यात्रा चाहिँ नेपाली को नेतृत्वमा सरकार बन्छ यो सरकारले चाहिँ समुन्नत नेपाल सम्मानित नेपाली चाहिँ बनाउनु पर्छ कि पार्टीबाट खेल्छौँ सडक संसद भन्छ नि सडकबाट पनि आवाज बोल्छौँ किन जनताको जुन आवाज चाहिँ अब नेतृत्व गर्ने सरकारले ने चाहिँ नेपाली काङ्ग्रेसको जुन नेतृत्वमा हामी सभापतिको नेतृत्वमा छौँ त्यसले कार्यान्वयन गरोस् त्यो पनि ठुलो भूमिका हुन्छ र अर्को पाटो तपाईँले भने जस्तो लेख्ने पनि कार्य छ मेरो होइन सडकमै बोल्दै थिएँ होइन पत्रकारको बीचमा हुन्थे कहिले महिलाको बीचमा कहिले युवाको बीचमा होइन कहिले चाहिँ अब बुद्धिजीवको बीचमा हुन्थे त्यही वर्गबाट आएको हुनाले त्यस कारणले गर्दा मलाई चाहिँ भनेर सोचेका छन् धेरैले भन्छन् तपाईँ साइजु पलाएर बस्नुहुन्न पनि भन्छन् मान्छेले मलाई म बस्दिनँ जसले टिकट पाउनु भएको छ नि उहाँलाई छु निराशा काङ्ग्रेस जितेको छ जित्नु मात्र ठुलो कुरा होइन कि तपाईँले यति भनिरहेको अब यो परिणाम छ नि चुनावी परिणाम जसरी आयो नि तपाईँहरूको सिट सङ्ख्या एमाले भन्दा अलिकति धेरै मात्रै होइन समानुपातिकमा तपाईँहरू एमाले भन्दा अलिकति पछाडि यो समग्र परिणामलाई चाहिँ कसरी हेर्ने यो समग्र परिणाम तपाईँले भने जस्तो हामी अहिले हेर्दा यस्तै छप्पन्नमा छौँ होइन उता नेकपा एमाले पनि चौवालिस सिट छ एकले पनि उसको पनि ठुलो गठबन्धन थिएन हाम्रो ठुलै गठबन्धन थियो अब उनीहरू त हामीले पाएको एकानब्बे सिट मात्रै लिएका तिमीले उहाँहरूको एक सय त्रिचालिस उम्मेद्वार थियो उनको एक सय त्रिचालिसबाट भाव हाम्रो एकानब्बेबाट भाव होइन समानुपातिकमा पनि थोरै हामी पछाडि छौँ अलिकति अगाडि चाहिँ नेकपा एमाले छ नेपाली काङ्ग्रेसको अहिलेको मत चाहिँ समानुपातिकमा हेर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीतिर पनि डाइभर्ट भएको छ अन्य पार्टीमा पनि गएको छ थुप्रैले मुलुकमा चाहिँ अलिकति अहिलेको भोट प्याटर्न समान समानुपातिमा पनि परिवर्तन भएको छ त्यसले गर्दा पनि केही मत कम भएको छ तर समग्रमा हेर्दा चाहिँ नेपाली काङ्ग्रेस लिडिङ पार्टी भएको छ कि सबभन्दा ठुलो दल त भएको छ यो नतिजालाई अपेक्षित हो कि अनपेक्षित नतिजा हो तपाईँहरूको सन्दर्भमा अपेक्षितै हो हामीले आशा अझ योभन्दा बेसी गरेका थियौँ अनपेक्षित त हुँदै होइन कहाँ कहाँ कमजोरी भयो किन तपाईँहरूको हाम्रो अहिले रिजल्ट हेर्दा एक नम्बर प्रदेशमा पनि होइन हामी चौरात्तरको तुलनामा चाहिँ मोरङमा सफल भयौँ हामीले पाएको प्रतिनिधि सभामा चारवटा उम्मेदवार थियो तिनवटा जित्नु भएको छ होइन दुई नम्बर क्षेत्रमा चाहिँ अलिकति श्रोता कोइराला चाहिँ थोरै मतले पराजित हुनुभएको छ चा, मत चाहिँ हाम्रो त्यहाँ पनि बेसी छ र गठबन्धन गरेका थियौँ हामीले चार नम्बर क्षेत्रमा गठबन्धनको उम्मेद्वार जितिया छ र पाँच नम्बरमा गरेका थियौँ त्यहाँ चाहिँ स्वतन्त्र जित्याएको छ सुनसरीमा हेर्दा बिग्रिएको छ पहिलाको तोलामा सुनसरीमा एकजना मात्रै जित्नु भएको छ झापा शून्य थियो मेची होइन एकजना चाहिँ महामन्त्री जित्नु भएको छ त्यस्तै गरिकन उदयपुरमा राम्रै रिजल्ट पहिला पनि थियो अहिले पनि रिजल्ट दिएको छ फिदिम पहिला बिग्रिएको थियो अहिले पनि बिग्रिएको छ र त्यस कारण ओखलडुङ्गा हामी पहिला बिग्रिया थियौँ अहिले सफल भएको छौँ होइन खोटाङमा परदेश आउन सफल भएको छौँ सोलु बिग्रेको छ शङ्खासभा हाम्रो गएको थियो अहिले हामी आउन सफल भएको छौँ समग्रमा चाहिँ अझ राम्रो हुनुपर्ने चाहिँ आफ्नै प्रदेश भन्छु कि एक नम्बर हुनुपर्ने त्यो हामी बनाउन सकेका छैनौँ दोस्रो अलिकति कम आएको मैले आकलन गर्दै गर्दा लुम्बिनी प्रदेश पनि बिग्रेको छ होइन जुन रूपले हामीले आशा र अपेक्षा गरेका थियौँ त्यहाँ रिजल्ट ल्याउन सकेका छैन कर्णाली पहिला भन्दा पनि बेसी राम्रो भएको छ गण्डकी राम्रै नै भएको छ होइन अब यस्तै गरी बागमती प्रदेश छ बागमती प्रदेश पनि अब काठमाडौँले धान्या थियो काठमाडौँमा पनि नयाँ हावाहुरी चलेको छ होइन भएन होइन नुवाकोट हामी सफल भयौँ होइन मकानपुर हावाहुरीले छोएको छ यस्तै गरिकन अब अहिले सिन्धु प्लाञचोक ठिक भयो सिन्धुली ठिक भएको छ होइन यस्तै चाहिँ पहाडी इलाकातिर अलि सफल भएको छ जहाँ राजनीतिक चेतना भएको छ नि त्यहाँ चाहिँ म चाहिँ डाइभर्ट भएको छ कि अनि यो डाइभर्टले के सिकाउनु पर्छ म के भन्छु भने जब आज नयाँ नयाँ पार्टी पनि उदय भए होइन मत भार हामी पहिलो हुँदै गर्दा पनि जित्नुपर्ने ठाउँ पनि त हामी हारेका पनि त छौँ नि कम पनि आएको छ यसबाट हामीले चाहिँ एउटा लेसन चाहिँ सिक्नुपर्छ कि टिक टिक प्रलाई पनि अब त्यस बेला पनि हामीले हतार हतार लास्ट डे टिकट वितरण गर् होइन त्यसमा पनि तेरो मेरो त भएनै होला कति आकाङ्क्षीले पाउनु पनि भएन होला र अर्को के लाग्यो भने पनि तत्कालै स्थानीय निर्वाचन भयो स्थानीय निर्वाचन भन्दा अगाडि पार्टीको महाधिवेशन भयो त्यसको असर स्थानीयमा अलिअलि पर्यो स्थानीयमा जसले टिकट पाए पाए नपाएका फेरि त्यसमा पनि अलिक असन्तुष्ट थिए त्यस पछाडि अहिले पनि टिकट फेरि अब यसै पनि हामी गठबन्धनमा छौँ सबैलाई टिकट वितरण गर्न पनि सकेन धेरै सिनियर लिडरहरू पनि फेरि भने जिन्दगीभर भर काङ्ग्रेस छोड्दैन रुखमा कहिले भोट हाल्दैन त्यस्ता मान्छे छन् भने यत्रो भोट कसरी आयो त त्यस्तो कुरो हो होइन मान्छेले के भनेको थिएन भोटै ट्रान्सफर हुन्न काङ्ग्रेसीहरू भोट ट्रान्सफर गर्दैनन् यसलाई त देखाइदिएछ नि त अहिलेको रिजल्ट माओवादी उन्चास सिटमा उठाएको थियो सत्र सिट मात्रै जित्याछ एकीकृत समाजवादी एक्काइस सिटमा उठाएको थियो दस सिट जित छ भोट ट्रान्सफर भयो भनेर कसरी भन्ने अनि भोट ट्रान्सफर नहुँदा यति रिजल्ट कहाँ आउँछ आउँथ्यो उहाँहरूको सङ्गठन त थियो सङ्गठन हुँदै गर्दा पनि भोट सबै हन्ड्रेड पर्सेन्ट त कसरी ट्रान्सफर हुन्छ अब धेरै ठाउँमा भोट त ट्रान्सफर भएकै छ र जित्नु भएको छ सबै भोट गठबन्धन भित्रबाट थाले धोका दिएको कुरै छैन अहिले भोका तपाईँले देख्नु भएन केही कमी कमजोरी भयो होला तर गठबन्धन दलका शीर्षस्थ नेतृत्व होइन प्रचण्ड माधव कुमार नेपाल हाम्रो पार्टी सभापति प्रधानमन्त्रीज्यू लगायत गठबन्धनका दलहरूले भएका कमी कमजोरीलाई पनि समीक्षा गर्दै यो गठबन्धनको विकल्प छैन भनेर यसलाई चाहिँ निरन्तरता दिएर आगामी सरकार गठबन्धनको हुनुपर्छ काङ्ग्रेसभित्रका द्रव्य मण्डलीहरू माओवादीका महासचिवको कुरो माओवादीका महासचिवले भन्नुभएको छ काङ्ग्रेसीले भोट नदिँदाखेरि म पराजित भएँ यो आवाज यो आवाज के छ भने यो जनता यो यो निर्वाचन भनेको लोकतन्त्रको सुन्दर पक्ष हो क्या लोकतन्त्रभित्र हार र जित हुन्छ कि जनताले उहाँको कामको पनि मूल्याङ्कन गर्छन् नि त अब हारिसके पछाडि काङ्ग्रेसलाई दोष दिने जितिसकेपछि मैले जितेँ भन्ने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ हुन्छ क्या त्यस कारणले गर्दा चाहिँ अब यो उम्मेदवारको मूल्याङ्कन हुन्छ उहाँको कामको मूल्याङ्कन हुन्छ कतिपय चाहिँ त्यहाँभित्र चाहिँ निर्वाचन परिचालन गर्दा होइन सबै काङ्ग्रेस र सबै दलका बिचमा कतिको तारतम्य भयो होइन कतिको घुलमिल भयो कति सबलाई लिएर हिँड्न सक्नुभयो धेरै फ्याक्टरले निर्णय गर्छ क्या निर्वाचन भनेको तर स्वतन्त्रभित्रमा प्रतिस्पर्धा गरेपछि निर्वाचनमा हार र जित त हुन्छ नि त हारेपछि हारलाई नस्वीकार्ने स्वाभाविक होइन छत्तिस सालको जन्म सङ्ग्रह बहुदलको पक्षमा यत्रो उर्लिँदो भेल भयो सबैले के भनेको थिएँ बिपीलाई यो हारलाई स्वीकार नगर्नुहोस् पर जन्म सङ्ग्रह धोका हो भन्दा बिपीले जनताले दिएको जनमतलाई स्वीकार्नु नै लोकतन्त्रवादी हो हामी लोकतन्त्रवादी हौँ यसले भोलि बहुदलको बीच रोप्छ भन्दै गर्दा छ्यालिस सालको परिवर्तन र बैसठीको परिवर्तनले त सँगै लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म त हामी आइपुग्यौँ नि त्यस कारणले हामी लोकतन्त्रवादी हौँ लोकतन्त्रको आवरणभित्र हामी आएका छौँ भने अवाञ्चित लान्छना त्यस्ता खालको बोली चाहिँ कुनै पनि सिनियर लिडरले चाहिँ बोल्नु हुँदैन छ हुन्छ त्यो काङ्ग्रेसलाई हामीले जति इमान्दपूर्वक भोट हाल्यौँ जति हामीले काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनु पहल गऱ्यौँ हाम्रा उम्मेद्वारलाई हराउनु उहाँले त्यतिकै निष्क्रियता देखाउनु छन् भने अब एक दुईजनाको छुटपुट हेर्नुहोस् उहाँले के बोल्नुहुन्छ भन्दा पनि अब कसरी जाने भन्ने कुरामा जुन बैठक बसिरहेको छ रणनीति बैठक होइन यसलाई चाहिँ कसरी पुर्याउने त सरकार निर्माणको लागि

अभ्यास भएको पनि तपाईँ बालोटामा भेटघाट नयाँ पार्टीहरू जुन हिजो सिकेर राउसँग पनि भेटघाट भयो होइन अनौपचारिक रूपमा अन्य पार्टी पनि आएका छन् तिनीसँग पनि तपाईँले प्रचण्ड गएर माधव कुमार नेपाल गएर भेटघाट गरेको सुनिरहनु भएको छ आफ्नो ढङ्गले गठबन्धनका दलहरू जुन प्रतिबद्धता जाहेर गर्नुभयो नि हामीले अब यो सरकारलाई स्थिर दिन्छौँ हामीले संसद भङ्ग गर्दैनौँ अलोकतान्त्रिक कदम चाल्दैनौँ सत्याको भर्याङ यो होइन समृद्ध र सम्मानित नेपाली बनाउने अभियान हो भन्न सहित भोट ल्याए होइन यसले समाजवादी भनेको त आएको छ नि भोटै आन्न कोही पनि एक सिट जित्दैनन् भन्ने पनि त त थिएन जित त जित्यौँ नि त यो कुरालाई सकारात्मक पक्षलाई लिएर हिँड्यौँ भने हामीले गरेका बाचा र बन्धनहरू पुरा हुन्छन् र अबको नेतृत्व सरकार चाहिँ गठबन्धनकै सरकार बन्छ यसको छ

चौरात्तरमा पनि देख्नुभयो प्रकाश मान्दाईले प्रतिस्पर्धा गर्नुभयो सब होइन सबैलाई थाहा थियो कि पार्टी सभापति चाहिँ संसद दलको नेता भन्नुहुन्छ हामीलाई थाहा सब थिएन सबैलाई <coughs> थाहा थियो यस पछाडिका अभ्यासमा पनि हाम्रो तपाईँलाई थाहा छ वरिष्ठ नेता चाहिँ रामचन्द्र पौडेल र शेरबहाईको प्रतिस्पर्धा भएकै होला त्यस कारणले यो प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिने यो लिने चाहिँ हामी लोकतन्त्रवादी हो कि यसलाई के के नि हावा हुन्डरी आइसक्यो हा? आधी बेरी आइसक्यो आकाश कस्न आँट्यो धरती फाट्न आँट्यो होइन नि जसको नेतृत्वमा निर्वाचन भयो जसको नेतृत्वमा सफलता हासिल गरि त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ अनि त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ नि संसद दलको नेता भए त प्रधानमन्त्री भइहाल्छ नि यसमा दुई मत के छ र प्रतिस्पर्धा प्रतिस्पर्धा चाहिँ स्वाभाविक स्वाभाविक छ छ प्रधानमन्त्री शेरबहादुर रेवा हो अब स्वाभाविक तपाईँले बोल्नै पर्दैन प्रश्न यहाँ उठाएको छ क्या युवाको यति धेरै नयाँ पार्टी, पार्टी आए युवाको ना? नारा दिएर तपाईँको पार्टीभित्रै दुईवटा युवा महामन्त्री भनेर चाहिँ होइन चर्चा परिचर्चा छ झापाबाट विश्वप्रकाश शर्मा सिधै काठमाडौँ आएर पहिलो भेट गगन थापासँग गरेर अब तपाईँलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री बनाउन म लाग्छु भनेर उहाँले घोषणा गर्नुभएको छ त्यो अवस्थामा युवालाई क्रस गरेर फेरि पनि शेरबहादुर उहाँलाई प्रधानमन्त्री किन बनाउनु पर्यो यो युवालाई क्रस गर्ने किन बनाउनु पर्यो भन्ने कुराको डिबेटमा म जान चाहन्न होइन म पनि एउटा पेरि फेरि रूपान्तरण भनेर आउनु भएको छ सम्मान गर्छु कि मतको त सम्मान गर्नु पऱ्यो नि र पार्टीभित्र मैले अघि नै भनेको यो स्वाभाविक हो यो डिबेटको विषय होइन भनिरहेको छु कि मैले होइन त्यस कारण एउटा अनुभवी लिडरतर्फ सबैलाई मिलाएर हिँड्न सक्ने नेतृत्व देउपा ओलीले त्यही नमिलाउँदा पार्टी टुटफुट भयो यो अवस्थामा आयो यो सबैलाई गति दिएर चाहिँ यहाँसम्म अवस्थामा मान्छेले एकचोटि मलाई चौरात्तरमा जब पार्टी तेइस सिटमा गयो हामीले सोह्र दिन बैठक गऱ्यौँ कि सानेपामा तपाईँलाई पनि थाहा छ कतिले राजीनामा मागे कतिले शेरबा देउपाको कारणले पनि भने त्यस बेला चाहिँ सबैले हामीले निष्कर्ष के निकाल्यौँ भने यो हारको दायित्व चाहिँ सबैले लिनुपर्छ धेरै चाहिँ सभापतिले होला यो टुटफुट भएर काङ्ग्रेस फेरि सत्तामा जान सक्दैन भने अब सत्तामा जान सक्दैनौँ भनेर हामी प्रतिपक्षमा रहँदै गर्दा म बन्दैन है प्रधानमन्त्री भन्दा पनि <laughs> दे देशलाई मिलाउन सक्ने र डोडाउन सक्ने संविधानको रक्षाको लागि <laughs> पनि संविधानत् निर्वाचन गर्नको लागि पनि त फेरि प्रधानमन्त्री शेरबहादेव बन्नुभयो होइन समयले त्यसले आइपुर्यायो र अहिले पनि तपाईँले देखि नै रहनु भएको छ प्रतिस्पर्धा हुँदैछ हामीले अस्वाभाविक युवाहरू युँ। आए गलत हो भन्ने कुरा त होइन नि होइन युवा पनि हाम्रो भविष्य युवाहरूले प्रतिस्पर्धा गर्छन् रामचन्द रामचन्द्राईको मैले इन्टरभ्यू सुनिरहेको थिएँ म पनि म के कम छु भनिरहनु भएको थियो उहाँलाई त गठबन्धनका दुई नेता माधव पनि भनिरहनु भएको छ विषय होइन यो हाम्रो पार्टीभित्र चाहिँ आजसम्म चाहिँ संसद दलको नेतामा प्रतिस्पर्धा हुन्छ संसद दलको नेता जो बन्छ त्यो प्रधानमन्त्री कमिङ प्राइम मिनिस्टर हो त्यो बन्दी भनेको शेरबहादुर देवा हो अब यसमा त देखाइरहेछ अङ्क गणितले उहाँले चाहनु भएन भने बेग्लै कुरा हो होइन जस्तो ज्योतिषले सातौँ पटक प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्या छ भन्ने एउटा प्रसङ्ग छ नि बजारमा अब छैटौँ पटक प्रधानमन्त्री हुने क्रममा हुनुहुन्छ शेरबहादुर देउवा होइन रूपान्तरणको बस चला कङ्ग्रेसमा तर फेरि पनि शेरबहादुर देउवा किन भन्ने एउटा प्रश्न उठ्छ नि त्यो चाहिँ किन यो किन भने प्रश्न त्यही बेला सोध्नु पर्यो रूपान्तरणको बहस त्यस बेला पनि चल्यो नि चौध महाधिवेशनमा होइन केही आंशिक सफलता भयो टु बी मेच्योर टु बी चेन्ज भनेर हामी गयौँ होइन सभापति टु बी मेच्योर आउनुभयो परिपक्व नेतृत्व आजको आवश्यकता त्यो भएन भने गठबन्धनको निरन्तरता पनि हुन्न मुलुकमा निर्वाचन पनि हुन्न फेरि त्यही अवस्थामा जान्छ भन्यो र फेरि अलि चेन्ज पनि भइरहेछ तपाईँले भने नयाँ नयाँ पार्टी पनि छ आइसके होइन तिनको आवाजले हामीले क्यास गर्न सकेन ना भने ना, त पार्टी पनि त बन्दैन नि त्यसको लागि पनि आज सिनियरहरू पनि त्यो बिचमा चाहिँ युवा पनि महामन्त्री आए उपसभापति आए सहमहामन्त्री आए युवै छन् परिवर्तन भयो परिवर्तन भयो सबैले टिकट पनि पाए नेतृत्व मात्रै उहिरह्यो त्यस कारणले गर्दा चाहिँ अब यसमा चाहिँ यो एकातर्फ अनुभवको सागर पनि छ मिलाउन सक्ने छ अर्कोतर्फ युवाको जोस पनि छ यो स्वाभाविक स्वाभाविकै थियो नि त आजसम्म त प्रतिस्पर्धा संसद दलको नेतामा भएकै छ नि प्रतिस्पर्धाले त आगामी को भन्ने कुराको निर्धारण जस्तो चुनाव अगाडि नेकपा एमाले शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत खुल्ला डिबेटको एउटा आह्वान गर्नुभयो होइन उहाँले चाहिँ भावी प्रधानमन्त्री कि म हो कि शेरबहादुर देवा हो भन्ने एङ्गलबाट उहाँले चाहिँ डिबेटको आह्वान गर्नुभयो र शेरबहादुर देवा मसँग डिबेट गर्न सक्नुहुन्न भन्ने भाव त्यहाँ प्रस्तुत गर्नुभएको थियो होइन यो समृद्ध नेपाल निर्माणका लागि जति भूमिका खेल्नुपर्ने हो उहाँले पाँच पटक प्रधानमन्त्री हुँदा खेलिसक्नुभयो अब पाँचौँ पटकसम्म उहाँले गर्न नसकेको गर्न बाँकी रहेको काम के नै छ र उहाँलाई छ छैटौँ पटक बनाउनु पऱ्यो भन्ने आवाज पनि उठिरहेको छ नि यसको जवाब पनि कार्यले दिनु पर्ला नि त अब यो कुरा दुईवटा पाटो हेर्नुहोस् हाम्रो पार्टी र एमाले पार्टीमा फरक के छ भने एमआलएमा पनि थुप्रै युवा छन् मैले अस्ति देखाएको थिएँ होइन योगेश भट्टराई पनि बोलिरहेको थिएँ अब त्यहाँभित्र प्रतिस्पर्धी नहुने एकल एक ओलीको नेतृत्व जसले गर्दा पार्टी फुट्यो विखण्डन भयो गठबन्धन रहेन चाहिँ अब संसद भङ्ग भयो शक्ति देखायो शक्ति ठुलो कुरा होइन पार्टीलाई पनि त बचाएर लाने सबैलाई समेटेर लैजाने पनि त भोलि निरन्तरता नह पनि हो उहाँकै बाहेक विकल्प दलको नेता भने किन ओलीलाई नै तोकेर गएर भावी प्रधानमन्त्रीको भनेर हामीले भनिनौँ किन भनेपछि संसद दलको नेता जो हुन्छ त्यही हुन्छ के हाम्रो पार्टी प्रणाली विधान त परि बेग्लै छ अरे त हाम्रो तोकेर जाने भन्दा पनि हाम्रो संसद दलको नेता जो हुन्छ त्यही नै प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ क्यान्डिडेट हुन्छ भनेर हाम्रो विधानमा भाव हुनाले विधान त हामीले नतोक्यौँ त्यस कारण त्यसमा सुनेका थुप्रै नामहरू छन् सबलाई प्रतिस्पर्धा गर्न छुट्छ जो दलको नेता भन्छ रामचन्द्र पौडेलको जुन त्याग तपस्या बलिदान छ नि पार्टीभित्र होइन उहाँ सादगी नेता होइन अब यो महाधिवेशनमा पनि मौन जस्तो बस्नुभयो शेरबहादुर देवालाई सभापति बन्नको लागि सहज हुने गरी उहाँ बस्नुभयो अब उहाँले त्यो सहयोग स्वरूप पुरस्कार पाउने सम्भावना छैन भनिहालेँ कार्यकारण प्रमुख पद छ नि यो पुरस्कार पार्ने पुरस्कृत हुने ठाउँ पनि होइन आजसम्म नै प्रतिस्पर्धै भएको छ कि होइन दलको नेतामा रामचन्दा होइन कतिचोटि संसदमा अभ्यास गर्दा प्रधानमन्त्री बन्न पाउनु सबलाई मिलाउन सक्छु भन्नुभएको छ त्यस कारणले गर्दा मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्री पार्टी सभापति सबैको अभिभावक पनि थुप्रै जितेर पनि आउनु भएको छ थुप्रै आवाज पनि उठेका छन् मलाई लाग्छ पदाधिकारीको बैठक बस्दा कार्य सम्पादनको बैठक बस्दा छलफल होला त्यो बिचको आकारलाई एका लिएला होइन एउटै हुनु पनि सक्छ नहुनु नहुनु पनि पनि सक्छ सक्छ अब प्रतिस्पर्धा भए जो आउँछ त्यही तर चुनौती चाहिँ देखियो चुनौती हुन के तो तो हुने अरे यो त देउपासँग त गिर्जाबाबुसँग प्रतिस्पर्धा गर्दै आएको शेर्पा देउपा हो नि त खारेर आएको व्यक्तित्व हो कि एकचोटि मलाई लाग्छ देउपाले युवाहरूले नेतृत्व छोड्नु पर्यो छोड्नु पर्यो भन्दै गर्दा शेर्पा देउपाले के भन्नुभएको थियो भनेपछि मैले के छोड्नुपर्छ भनेर गिर्जाबाबुसँग प्रतिस्पर्धा गरेँ भने म त लड्दै भिड्दै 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 आएर यहाँसम्म आइपुगेँ तिमीहरू पनि किन भावी त तिम्रै हो म सभापति बन्ने त होइन तिमीहरूले चलाउने हो बाँकी तिमीहरूले नै हाक्ने हो भनेर जुन भन्नुहुन्छ नि लचिलो के डाइनामिक लिडर के भन्दा छिट्टो कुरा सुन्ने प्रतिक्रिया पनि छिटै प्रतिक्रिया पनि छिट्याइदिने त्यो खालको लिडर भए हुनाले चाहिँ मलाई लाग्छ सबैलाई बोलाएर सरसल्लाह गर्नु होला अब ल देवा प्रधानमन्त्री हुनुभयो संसदीय दलको नेता हुनुभयो अब मुलुकले यो जुन रोकिएका खास गरी आर्थिक क्षेत्रका अवरोधहरू छन् नि अहिले होइन आर्थिक सूचकाङ्कहरू पछाडि परेका छन् होइन युवा रोजगारीको विषय उठेको छ शिक्षा स्वास्थ्यको विषय उठेको छ यो उहाँले चाहिँ साक्षिकै काम गर्न सक्नु होला यो के छ भने सबैको सा साथ र सहयोगले सा काम गर्ने होइन एकल गभर्मेन्ट पनि होइन पहिला चाहिँ आर्थिक सूचाङ्क जुन हामी पछाडि परेका छौँ आयात मात्रै गर्ने निर्यात नगर्ने होइन कृषिलाई मुख्य आत्मनिर्भर कृषि बनाउनु पर्यो कि त्यसबाट नै हामीले धेरै कुरा गर्न सक्छौँ होइन उत्पादनमा वृद्धिको लागि कृषि प्रधान देश बन्ने र त्यसको लागि मलको अभाव हुँदा खेतीपातीमा कत्रो हानि भयो होइन किसानले समयमा मल पाएन हामीले अहिले नीति तथा हाम्रो कुन जुन सङ्कल्प पत्र भने योपालि सङ्कल्प पत्रले राल नेपालमै कारखाना खोल्ने अब, अब विदेशीको चाहिँ मुख नहेर्ने भन्या भनेर हुँदैन नि दोस्रो कतिले महत्वाकांक्षी पनि सङ्कल्प भने होइन हरेक वर्ष चाहिँ अढाई लाखलाई रोजगारी दिने पाँच वर्षमा साढे बाह्र लाखलाई रोजगारी दिने भने माओवादीको मेनिफेस्टो हेर्दा बिस लाखलाई दिने भने आधार के हो भन्दा हामीले त्यही भनेका होइन

देउपाको सक्रियताले मात्रै पुग्दैन यो जितेर आएका जति पनि एमपी छन् होइन सिङ्गो पार्टी संगठन छ पूर्ण साथ सबै अर्को कुरा चाहिँ गठबन्धनमा जुन आबद्ध दलहरू छन् उनको पनि त मिसन त्यही हो नि यो गठबन्धन लोकतान्त्रिक वामपन्थी गठबन्धनको सरकार असफल भयो भने मुलुक सफल हुँदैन कि मान्छे वामपन्थी गठबन्धन देख्यो नि त असफल भयो नि तपाईँले यति भनिरहेको वामपन्थीहरूको सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छैन देख्नु भएको छैन प्रचण्डको नीति छ नि ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति निरन्तरतामा क्रमभङ्गता उहाँको जुन ठेको छ नि अब प्रचण्ड प्रचण्डले अब अब पनि नेतृत्व गर्न नपाउने स्थिति भयो भने उहाँले छलाङ मार्ने सम्भावना त रहला नि अब यो सम्भावनाका केले राजनीतिमा जे पनि हुन्छन् होइन भविष्यलाई म के हुन्छ भन्न सक्दिनँ तत्काल चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ यदि त्यो परिस्थिति मैले भनेको परिस्थिति देखिन खोज्यो नेपालको राजनीतिका नि त नेपालको राजनीतिमा त्यस्ता परिदृश्य देखा परे होइन गठबन्धनकारी दलभि विचलन आए सबै सत्ता लोकता र कुर्सीको लोलुप्तामा गए मुलुक फेरि बन्दक भयो भने फेरि तपाईँ म डिबेट गरेर लाने अहिले त हामी गर्नु भएको छ नि त प्रचण्डले पनि प्रचण्डलाई नेतृत्व स्वीकार गर्ने अवस्थामा काङ्ग्रेस पुग्न सक्दैन अब यो कुराको डिबेटै भएको छैन छलफलै भएको छैन गठबन्धनकारी दलभित्र छलफल होला नेपाली काङ्ग्रेसको पनि त फेरि छ भित्र छलफल होला होइन कार्य सम्पादन केन्द्रीय समितिमा छलफल होला मुलुकभित्र पनि यत्रो आवाज उठिरहेछ छ परिवर्तनको आवाज नयाँ नयाँ पार्टीहरू आइसके पहिला जस्तै हाउस छ यो छिर कतालमाथि गर्न नपाइने हाउस छ नि त हरेक कुराहरू मिलाएर होइन मुलुकको र मुलुक जनताको पक्षमा उभिनुपर्ने छ कि अहिले नयाँ दल जो आयो नि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको उदय भयो नि त्यो पछाडि तपाईँहरू ठुला पार्टीहरूलाई अलिकति खतराको घन्टी छ खतराको घन्टी भन्दा पनि म के भन्छु भने जसरी नयाँ पार्टीहरू संसदमा उदय भए राम्रै सिट सङ्ख्यासहित भएका छन् राष्ट्रिय पार्टी पनि भइरहेका छन् यसलाई हाम्रो नेताहरूले हाम्रो लिडरहरूले चाहे युवा हुन् होइन चाहे हाम्रो माथिका शीर्षस्थ नेतृत्व हुन् चाहे हाम्रो तहको मर्जिङ लिडर हुन् लिडरले के सोच्नुपर्छ हामी सचिनुपर्छ त्यही परम्परागत शैलीले होइन त्यही ढङ्गले चाहिँ पार्टीलाई अगाडि गऱ्यौँ त्यही ढङ्गले सरकार चलायौँ भने त हामीले मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ नि त अब त के छ भने सदन जहिले पनि के हुन्छ भने प्रतिपक्षको सत्ता सरकारको हुन्छ प्रतिपक्ष त बोलियो भने बसिरहेको हुन्छ नि चुप लाग्छ प्रतिपक्ष त यदि सरकार बन्यो भने शक्तिशाली नै हुन्छ गर्दा यो सबै कुराको आकलन गरेर म के चाहन्छु भने मलाई लाग्छ होइन सामान्य प्रधानमन्त्री पार्टी सभापति र प्रचण्ड पनि खारि धेरै खारिँदै भोग्दै होइन यहाँसम्म आइपुगेको नेता कुनै पनि गठबन्धनकारी दलसँग त्यस्तो शङ्का छैन हामीले मत माग्या हो हामीले धेरै ठाउँमा जय गठबन्धन पनि भन्यौँ हामीले अभिवादन पनि भयौँ भन्यौँ नि हामीले भनिरहेछौँ भनेपछि यत्रो जनता बिचमा जसले वचन दिएर हामीले आयौँ त्यो वचन निभाउने पार्टी काङ्ग्रेस हो कि चौहत्तर सालको स्थानीय तहको निर्वाचन त्यो पछाडिको सङ्ग्रह प्रदेशको निर्वाचनको इतिहास हेर्ने हो भने तपाईँहरूले प्रचण्डलाई जति विश्वास गर्नुभएको छ नि त्यो विश्वासको वातावरण त त्यहाँनिर त देखिया थिएन नि अब चौरात्तरको निर्वाचनको राजनीति फेज बेग्लै थियो अहिलेको राजनीति फेजमा चाहिँ हामीले सबै कुरा घटना घटेर संसदलाई जोगाउँदै संविधानलाई रक्षा गर्छौँ भनेर समय परिस्थिति परिस्थितिको राजनीति बेग्लै थियो अहिलेको राजनीति संसद विघटन गर्दैन भन्नु छ अब यहाँ लक काट्न थालिसकिएको छ कि अब यो संसद चाहिँ मध्यावधि निर्वाचनमा जाने स्थिति पैदा हुने भयो भनेर अब लकका कुरा नगरम अब गुड लक गुड लक हुँदैछ राम्रो शुभकामना चल्छ तपाईँहरूको सरकार गठबन्धनको सरकार देउवाकै नेतृत्वमा चल्छ अब त्यसो हो भने राजकीय पद बाँडफाँडको विषय आउँछ नि त्यो हुँदाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार्न माओवादीले केही न केही खोज्ला एकीकृत एक समाजवादीले केही न केही खोज्ला हिजो जनमत पार्टीका अध्यक्ष सिके राउतसँग बाल्वटारमा सहमति भयो भनेर मिल विमलेन्द्र दिदीले ट्विट गर्नुभएको छ त्यहाँ पनि केही होला राजकीय पद बाँडफाँड कसरी मिल्छ अब यो सबै कुराको बाँडफाँड हेर्नुहोस् हामीले यहाँ टेलिभिजनमा बसेर गर्ने होइन होइन यो गिभ एन्ड टेक त अवश्य हुन्छ जटिल होला नि जटिलको कुरा भन्दा पनि गिभ एन्ड टेक गर्दै आयो नि त होइन अस्ति पनि हामीले सरकार चलाउँदै आयो अन्य पदहरू पनि बाँडफाँड हुँदै आउन् गिभ एन्ड टेक अवश्य हुन्छ हामी गठबन्धनमा छौँ हाम्रो एकल सरकार छैन सबै काङ्ग्रेसले लिन्छौँ भनेको सरकारमा कहाँबाट जाने हो त्यो सरकारमा तिम्रो फेरि अर्को सरकारको बागडोर सम्हाल्छौँ भनेर दाबा साथ भन्न सकिराखेका छौँ त्यस कारणले गर्दा चाहिँ गठबन्धनका दलहरू पनि बस्नुहुन्छ त्यसको लागि सबै कुरा कसरी जाने त निरन्तरता दिने हो पाँच वर्ष यो गभर्मेन्टलाई स्थिरता दिने हो भने बाँकी पदमा बा, कसरी जाने भन्ने भनेपछि वर्ष देउवाकै नेतृत्वमा सरकार अब देउवाको नेतृत्वमा सरकार अहिले उहाँकै नेतृत्वमा बन्दैछ होइन पाँचै वर्ष जाओस् अरूलाई के पा, जावस पद दिने हो किन बिचबिचमा फेर्दै गर्दा चाहिँ धेरै कुराको घडबडी हुने रहेछ कि सत्ताले गर्दा त्यस गर्दा मलाई लाग्छ उहाँ जत्तिको गठबन्धनमा कसैको मन नदुखि नदुख्ने कसैको मन नकुडिने गरी सबै पदमा समान बाङ्छ राजनीतिमा त अन्तिममा गएर एउटा केही सानो कुरामा कुरो अड्किन्छ अनि फेरि गठबन्धन फेर्ने प्रचलन देखिन्छ नि केपी ओलीले चुनाव अघि चुनाव लगत्तै कतै बोल्नु भएको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्यो भने त्यो सबभन्दा बलियो हुनसक्छ भनेर अब उहाँले आफ्नै सरकार वामपन्थी सरकार उहाँले बनाउनु भयो त्यो सरकारलाई टेको दिन सक्नु भएन उहाँकै कारणले गर्दा आज यो अवस्था मुलुकमा आयो फेरि नयाँ गठबन्धन हामीले चाहँदा नचाहँदै पनि बन्नु पर्यो त्यसलाई हामीले टेका छौँ होइन त्यस कारणले गर्दा चाहिँ अब जुन सरकार जुन गठबन्धनमा हामी छौँ गठबन्धनले संयुक्त अपिल पनि गर्यो संयुक्त हामीले ठाउँ ठाउँमा हामी सभा पनि भए संयुक्त रूपमा विज्ञप्ति निक्लिए संयुक्त रूपमा अपिल भए भनेपछि पछि योदेखि हुनु के भएको छ होइन राजनीतिमा त स्थायी शत्रु कोही हुँदैन स्थायी मित्र कोही हुँदैन भनेर तपाईँहरूले गरेको भाषण हामीले हो होइन जस्तो केपी शर्मा ओलीले प्रचण्डलाई टेलिफोन गरेर तपाईँहरूले मिडियामै सुन्नुभयो होला हिजोका गल्ती सबै सच्याउँ अब मिलेर अगाडि बढौँ कम्युनिस्ट सघाउनको लागि दुनिया लागेका रहेछन् बुझियो भनेर भन्नुभएको छ नि हो यहाँनिर शङ्का यहाँ छ कि शङ्कै नगर्नु प्रचण्ड हुनुहुन्न यो बाटोमा जाँदैन काङ्ग्रेस र यो कम्युनिस्ट एमाले मिल्ने सम्भावना छैन यो प्रतिस्पर्धी दल हुन् प्रतिस्पर्धामा रहन्छ यो सुन्दर पक्ष पनि हो उहाँहरूले पनि त आवाज उठाउनुहुन्छ र हाम्रै मत लिएर आउनु भएको छ तपाईँहरूले प्रचण्डलाई त्यस्तो जादु के दिनुभएको छ जो चाहिँ प्रचण्ड पै प जादुको तपाईँहरू बढी प्रतिबद्ध कि माओवादी बढी प्रतिबद्ध सबै प्रतिबद्ध छ सबै इमान्दार भएर सब नै गठन सबै इमान्दार छन् जस्तो अब प्रदेशहरूमा पनि सरकारको गठनको प्रक्रिया चल्ला होइन मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्म भागवण्डाको विषय त होला अब नेपाली कङ्ग्रेसले तपाईँले सरसर्ती मत परिणाम सुनाउनु भयो नि प्रदेश एकमा यस्तो दुईमा यस्तो मध्य प्रदेशमा यस्तो बागमतीमा यस्तो भनेर अब तपाईँहरूको मुख्यमन्त्री दाबी गर्ने स्थान कतिवटा देखियो अब मुख्यमन्त्री दाबी गर्ने भन्दा पनि तपाईँले भने जस्तो प्रदेशमा कुनै पनि पार्टीको एकल सरकार नबन्ने देखियो कुनै पनि प्रदेशमा कुनै पनि प्रदेशमा अहिलेसम्मको गणित होइन अङ्कगणितले हुने हो नि त त्यसले गर्दा चाहिँ मिलिजुली सरकारले अहिलेको उनासीको निर्वाचनले दिएको परिणाम हो यसलाई पहिला हामीले आत्मसात गर्नु पऱ्यो अब हामी मिलिजुली नै यही गठबन्धन नै प्रदेशको सरकार हो भनेर त्यहाँ पनि जसरी हामीले पहिला पनि भागभन्डा गरेको थियौँ होइन अब भागभन्डा त गर्नु पर्छ <laughs> अब भागबन्डा <बंदा> गर्दै गर्दा <laughs> अब यो हामीले यहाँ आकलन गर्दै गर्दा पनि भन्दा पनि हाम्रो गठबन्धनका दलहरू

अब सातवटा छ होइन गठबन्धनकारी दलहरू पनि छन् भागभन्डा त लागिहाल्छ स्वाभाविकै दल काङ्ग्रेस काङ्ग्रेसभित्र चाहिँ खास गरी संस्थापन पक्षलाई के आरोप छ भने इतर पक्षको भेला बैठक तपाईँहरूले धेरै पटक सुन्नु भएको छ नि देख्नु भएको छ नि त्यो मानव कि त्यो फरक पार्टी हो जस्तो होइन विद्रोहसम्मको कुरा आउँछ नि त्यहाँनेरि त्यो भएर छलफल हुँदैन कि काङ्ग्रेसमा भने किन छलफल नहुने छलफल भयो त समान पार्टीको सूची पनि रातभरि हेरफेर भयो

देख्दै देख त्यो काङ्ग्रेसमा साठी चालिसको परम्परा पहिलेदेखि छ यो नै सबै हुन्छ नि भनेपछि संसदीय दलको नेतामा देउवालाई कुनै टेन्सन छैन त्यो अवस्थामा हुनुहुन्छ अब जस्तो स्वतन्त्र पार्टीहरू आएका छन् अहिले त मैले प्रसङ्ग उठाउनुभयो संसदमा संसद नयाँ किसिमको बनाएको छ क्या यसपालि होइन यो अघि चौसठी सालमा माओवादी सहितको संसद थियो होइन एमाले र तपाईँहरू परम्परागत शक्ति हुनुभयो अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको नयाँ शक्तिको रूपमा एउटा चाहिँ पुनर्उदय भएको छ यो अवस्थामा संसदभित्रको दृश्य हुन्छ नि एउटा कल्पनामा नयाँ नयाँ पार्टीहरू आएका छन् नयाँ जोस छ नयाँ जाँगर छ नो नट एगेन भनेर त्यत्रो नारा चल्यो तपाईँको पार्टीका सभापतिदेखि एमाले अध्यक्ष माओवादी अध्यक्षसम्मको चाहिँ विरुद्धमा होइन नो नट एगेन भनेर बाहिर उठेको आवाज असन्तुष्टिको आवाज स्वरूप प्राप्त गरेको मत र त्यो मत चाहिँ संसदभित्र गुन्जिँदाखेरि तपाईँहरूले थ्याङ्कन सक्नुहोला त भने ए थ्याङ्कनु पर्छ मलाई त यो नयाँ नयाँ शक्तिहरू उदय भएको छ राष्ट्रिय पार्टी पनि प्राप्त भयो होइन मधेसमा पनि एउटा शक्ति जनमत जनमत पार्टी आछ त्यो त तपाईँहरूको हिजो थरुर आन्दोलनबाट पनि त्यो अर्को पार्टी पनि आएको छ नागरिक उन्मुक्ति पार्टी भनेर उसले पनि जितेका छन् यसरी रापपा छ राष्ट्रिय स्वतन्त्र पार्टी छ नेपालको राजनीतिक क्षतिमा नयाँ नयाँ पार्टीको उदयले नयाँ नयाँ आशा र भरोसा मान्छे लिइरहेछन् कि के, अब के के नै हुन्छ के के नै हुन्छ भनेर होइन राजनीतिक स्थिति त्यस कारणले चाहिँ यो राम्रो पाटो हो अब यसले के दिइरहेछ सन्देश भनेपछि जो ठुला ठुला दल सबभन्दा ठुलो दल भनेको त नेपाली काङ्ग्रेसै ने हो धेरैपल्ट सत्ताको मे पनि हामीले सम्हाल्यौँ होइन तर सम्हाल्दा पनि त सबै सन्तुष्ट हामीले पार्न त हामीले पनि सकेनौँ त केही केही कमजोरी त भए अब दोस्रो ठुलो दल भनेको यही नेक नेपाली काङ्ग्रेस छ नेकपा एमाले बिचको फेरि फेरिको जहिले पनि प्रतिस्पर्धा चाहिँ एमआलएसँगै रह्यो हाम्रो आजसम्म एकचोटि हामीले चौसठीमा देखाएको थियौँ हाम्रो प्रतिस्पर्धा चाहिँ अर्कोसँग हुन्छ कि प्रतिस्पर्धा त्यतिखेर त एमाले र तेस्रो हुने भन्नेमा प्रतिस्पर्धा थियो यो हुँदै हुँदै आइसक्या हुनाले नयाँ राजनीतिक दलहरू उदय भइसक्यो सदनभित्र प्रवेश गरेका छन् राम्रै हिस्सा छन् राष्ट्रिय पार्टी भनिहाल्छन् ए चौरात्तरको जस्तै संसद हो त यसरी त चल्दैन हरेक इस्युहरू होइन जनताको इस्युहरू काम गर्ने बाचा लिएर आएछन् त्यस कारणले गर्दा यो सरकारलाई कहीँ पनि चुक्ने होइन विलम्ब गर्ने विलम्ब गर्ने जनताले छुटै छैन यो छुट्टै छैन

समयले सुधार हुन्छ समयले समयसम्म नेताहरू हिँड्न जानु पर्यो कि समय समक्ष समय जसरी आछ समय जसरी गतिशील छ समयको वेगलाई जसले रोक्न सकिँदैन समय सापक्ष हामी रूपान्तरित भएर हामी पनि हिँड्नु पर्यो नि आकाङ्क्षी भएपछि त्यस कारणले गर्दा मलाई लाग्छ समय सापेक्ष सबै एकताबद्ध काङ्ग्रेसले चाहिन्छ सबैले मिलाएर चाहिँ हिँड्नुपर्छ त्यसरी हिँड्न सक्षम व्यक्ति भनेको शेर्वादेव मात्रै हो मात्रै भन्दा उहाँ नै आइरहनु भएको छ देखिरहनु भएको डिभेट गर्ने अन्तिममा अब जस्तो यति भइसकेपछि अब सरकार गठनको कोर्स कोर्स पुरा भएपछि साथै प्रदेशमा प्रदेश सरकार सङ्घमा तपाईँहरूको सरकार गठन भइसकेपछि अब तपाईँहरूले अहि उठाउनु अहिले हामीले कुरा गऱ्यौँ नि आर्थिक एजेन्डाका विषयहरू खास गरी समृद्धिको चाहना छ चा, जनताको रोजगारीको चाहना छ चा, सामुदायिक विद्यालय सुधारको चाहना छ चा, स्वास्थ्य क्षेत्रमा नि शुल्क उपचारको गराउनुपर्छ राज्यले व्यवस्थित उपचार गराउनुपर्छ भन्ने विषय जुन उठाएको छ यी सबै यी यावत नागरिकका चाहिँ दैनिक जीवनसँग सम्बन्धित विषयहरू छन् नि होइन घरको चाहिँ खानेपानीदेखि चुल्हा चौकासम्मका हरेक विषयहरू यो सरकारले अब सम्बोधन गर्न सक्छ यो सरकारले प्राथमिकतामा त राख्नै पर्छ मैले अघि नै जोड प्राथमिकतामा राख्ने मैले भनेको मौलिक हक भन्दा बित्तिकै तपाईँले भने जस्तो घाँस बाँस कपास मात्रै होइन शिक्षा स्वास्थ्य रोजगार खानेपानी होइन यो त जनताको मौलिक हक हो तर मौलिक हक हामीले भन्यौँ त दिन सकिरहेको छैन जसले गर्दा युवा पिँढी चाहिँ पलायन भएर विदेशी सक्यो त्यो शक्तिलाई नेपालमा ल्याउने रोजगारी दिने भने रोजगारीका विभिन्न पाटाहरूमा पनि सुधार हुनुपर्छ गम्भीर विषय छ मैले के भनिहालेँ भने यो हाम्रो जुन खाका आउँछ सरकार पछाडि बनाउने होइन प्राथमिकता तोकेर एकदम द्रुत गतिमा यो सरकारले चाहिँ मैले अघि नै भनिहालेँ नागरिक निराश ठाउँ नागरिक निराश हुनु हुँदैन र पार्नु हुँदैन पार्दैन यो चाहिँ ग्यारेन्टी गर्छ ग्यारेन्टी नै गठबन्धनको सरकारले ग्यारेन्टी दिने हो नि यसले सरकार त होइन सबैले त गर्नुपर्छ नागरिकमा अबको पाँच वर्षपछि यो मुलुकमा फेरि केही भएन भन्ने दिन आउँदैन नआओस् भन्ने शुभकामना मेरो अब आयो भने मैले अघि नै भनिसकेँ नागरिकले ना यो भए क्षमै हुँदैन क्षमा दिँदैन सँगै लोकतान्त्रिक गणतन्त्रको पहिलो सरकार हामीले हेऱ्यौँ वामपन्थी सरकार अब लोकतान्त्रिक वामपन्थी सरकार भन्दैछ लोकतान्त्रिक वामपन्थी सरकारको नयाँ अभ्यास गर्दैछौँ गठबन्धन हामी भनिरहेछौँ यो गठबन्धन रहन्छ राम्रो दिन्छ राम्रो दिन्छ राम्रो दिन्छ दिने त सरकारले हो नि त दिएन भने हामी जस्ता मान्छे सडकमा हुन्छ जनताको बोली बोल्छौँ सरकार पार्छ हस् यहाँलाई समय र सम्वादको लागि धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री डिलास सङ्ग्रौला उहाँसँग हामीले यो गठबन्धन अब अब गठबन्धनको सम्भावित सरकार र त्यसको नेतृत्वको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनु होला नमस्ते